तपाईलाई दसैँ भन्ना साथ के याद आउँछ? छुट्टीको समय, चङ्गा, पिङ, जुवातास, खानेकुरा, साथीभाइसँग रमाइलो गरेको, परिवारसँग बसेको, यो हामी सबैको निम्ति फरक फरक होला। तर दसैँको सिजन आएसँगै एउटा धुन हामी सबैले सुन्छौँ, टिभीमा, रेडियोमा, सोसल मिडियामा सबैतिर यो बज्न थाल्छ। र वाट इफ म तपाईँलाई भनौँ, यो जुन धुन छ मङ्गल धुन वा मालश्री धुन, जुन नसुनिकन हामीलाई दसैँ आएको जस्तो नै लाग्दैन, त्यो इनफ्याक्ट दसैँको निम्ति बनाइएकै थिएन। यो धुन त अरू कुनै उद्देश्यको निम्ति बनाइएको थियो। र यो मालश्री धुन मल्लकालीन पिरियडबाट आउँछ, यो एउटा नेवा धुन हो। त्यसो हो भने यो ट्रान्जिसन कसरी भयो त? यो नेवा धुन दसैँको धुन कसरी बन्न पुग्यो त? यो कथा हो त्यो धुनको, कि कसरी एउटा पर्टिकुलर कम्युनिटीबाट दसैँको धुन बन्न पुग्यो र यसले कल्चरहरू कसरी इभल्भ हुन्छ भन्ने कुरा एकदमै राम्रोसँग देखाउँछ। र समयसँगै धार्मिक, कल्चरल र अरू कुराहरू कसरी फ्युज हुँदै आउँछ भन्ने एकदमै राम्रो उदाहरण हो यो। मालश्री धुन एक्ज्याक्टली कहिले सुरु भयो भन्ने कुनै पनि एक्ज्याक्ट डेट छैन, तर यसको निम्ति हामी केही सय वर्ष पछाडि चाहिँ फर्केर हेर्नुपर्ने हुन्छ। मालश्री धुनको कथा 11th century सेभेन्टिन्थ सेन्चुरीको बिचमा कतै छ, जुन बेला काठमाडौँमा मल्लकाल चल्दै थियो। काठमाडौँमा जब मल्लकाल चल्दै थियो त्यो बेला आर्ट, क्राफ्ट र लिटरेचरहरू मजाले विकसित हुने मौका पायो, र यो बेला म्युजिकले पनि एउटा छुट्टै प्रायोरिटी पाएको थियो। मालश्री धुनको अर्लिएस्ट मेन्सन सङ्गीत चन्द्र भन्ने किताबमा छ, जुन नेपाल भाषा अथवा नेवारी भाषामा लेखिएको किताब हो। र यो किताब त्यो बेलाको भक्तपुरको राजा ज्योति मल्लले लेखेका थिए, र यो किताबमा त्यो बेलाको अरू क्लासिकल म्युजिकको बारेमा पनि लेखिएको छ। हुन त लिच्छवी कालबाट नै यो धुन प्रचलनमा थियो भन्ने कुराहरू पनि छ, तर पनि धेरैको अनुसार 16th century कान्तिपुरको राजा महेन्द्र मल्लको पालामा यो सुरु भएको थियो। राजा महेन्द्र मल्लको सम्मानमा यो धुन बनाइएको थियो, र यसको अलमोस्ट 100 वर्षपछि राजा प्रताप मल्लको पालामा मालश्री धुनको प्रयोग वात्तै बढ्यो। परिवार र समाजमा समृद्धि र सुख आओस् भनेर यो धुन बजाइन्थ्यो। सुरुमा मालश्री धुन बजाउन खिन बाजा र मृदङ्गमको प्रयोग हुन्थ्यो, तर प्रताप मल्लको पालोमा सितार र ढोलकको पनि प्रयोग हुन थाल्यो। भजन कीर्तन र अरू सेरेमनीहरूमा यो धुनहरूको युज हुन्थ्यो। अर्को मल्ल राजा सिद्धि नरसिंह मल्लले यो धुनलाई काठमाडौँ भ्याली बाहिरसम्म लगेको भन्ने कुराहरू छ। गोर्खाका राजा राम शाहको पालोमा 24 नेवा परिवारहरू काठमाडौँ भ्यालीबाट निस्केर गोर्खा जाँदा यो धुन पनि गोर्खा पुगेको भन्ने मान्यता छ, र ती परिवारहरूले मालश्री धुन गोर्खामा बजाउन थाले। गोर्खामा यो धुन एकदमै पपुलर भएपछि त्यहाँको सङ्गीतकारहरूले पनि यो धुनलाई अपनाए। पछि पृथ्वीनारायण शाह काठमाडौँमा आउँदा पनि उनले मालश्री धुनको चलनलाई भने कन्टिन्यू नै राखे। पृथ्वीनारायण शाहको पालासम्म मिलिट्री प्र्याक्टिसमा पनि यो धुनको प्रयोग हुन सुरु भइसकेको थियो। सेनाले लडाइँको अभ्यास गर्दा र लडाइँ जितिसकेपछि पनि यो धुनको प्रयोग हुन्थ्यो, र समयसँगै मालश्री धुनलाई नेपालको सेनाले एकदमै मजाले अँगाल्यो। घटस्थापनाको दिन सेनाले आफ्नो शक्ति देखाउने चलन थियो, र त्यो चलनमा यो धुनको पनि प्रयोग हुन सुरु भयो। सायद यसले गर्दा पनि मालश्री धुन बजेपछि अब दसैँ आयो भन्ने एक किसिमको कन्सेन्सस बन्दै गयो। नेवा कल्चरमा हरेक ऋतुको एउटा छुट्टै गीत हुन्छ, र शरद ऋतुको गीत मालश्री धुन हो, र दसैँ पनि शरद ऋतुमै पर्छ। मालश्री धुन बजाएसँगै अब शरद ऋतु आयो भन्ने जनाउँथ्यो, र दसैँ पनि त्यही समयमा भएकोले सायद मङ्गलश्री धुन र दसैँको एउटा सम्बन्ध बन्न गयो। केही इतिहासकार मालश्री धुन मल्लकालमा सुरुवात नभएर अरू कुनै कालखण्डमा भएको पनि भन्छन्। आजभन्दा 200 वर्ष अगाडि जब नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनीबिच एङ्ग्लो नेपाल वार चल्दै थियो, त्यो बेला अहिले इन्डियाको हिमाचल प्रदेशमा पर्ने काङ्गडा भ्याली नेपालको निम्ति एकदमै इम्पोर्टेन्ट स्ट्राटेजिक लोकेसन थियो। ग्रेटर नेपालको पश्चिमको बााउन्ड्री हो यो, र त्यो ठाउँमा लडाइँ हुँदै गर्दा मालश्री धुन त्यहाँ लेखिएको थियो। तर पछि समयसँगै धुन र शब्दहरू चेन्ज भएर यो अहिलेको फर्ममा आइपुग्यो, र आजकल धेरैवटा वेस्टर्न इन्स्ट्रुमेन्टहरू, गिटार र पियानो युज गरेर पनि मालश्री धुन बजाइराखेको हुन्छ, जसबाट धेरैजना खुसी छैनन्। मालश्री धुन ओरिजिनल फर्ममा बाँसुरी, सितार र सारङ्गीबाट बजाइन्छ। त्यसैले आजकल मालश्री धुनको बारेमा एउटा नयाँ विवाद उत्पन्न भएको छ। एउटा समूह छ जो वेस्टर्न इन्स्ट्रुमेन्टहरू, नयाँ इन्स्ट्रुमेन्टहरू युज गर्नु हुँदैन भन्छ, र अर्को एउटा ग्रुप छ जसले नयाँ इन्स्ट्रुमेन्ट युज गरेर पनि खासै केही फरक पर्दैन भन्छ।
म्युजिक पनि समयसँगै इभल्भ हुन्छ, समयसँगै इन्स्ट्रुमेन्टहरू पनि इभल्भ हुन्छ, समयसँगै रिचुअल्सहरू चेन्ज हुन्छ, मान्छेहरू चेन्ज हुन्छ। त्यसैले नयाँ इन्स्ट्रुमेन्ट युज गर्दैमा खासै केही पनि फरक हुँदैन भन्ने एउटा तर्क छ। तर अर्को समूहले चाहिँ यसो गरेर पुरानो हेरिटेजहरू हराउँदैछ भन्ने तर्क गर्छ। यसले गर्दा बिस्तारै धुनहरू कम्प्लिटली भोलिको दिनमा अर्कै हुन सक्ने डरमा वार हुनुहुन्छ। र अझै अगाडि बढ्दै जाँदा यो डिबेट झन् धेरै बढ्ने देखिन्छ। तर के कुरा क्लियर छ भन्दा मालश्री धुन म्युजिक कसरी इभल्भ हुन्छ भन्ने एक्जाम्पल मात्र होइन, यो त कल्चर नै कसरी इभल्भ हुन्छ भन्ने देखाउने एउटा उदाहरण हो। यो धुन जुन अरू केही उद्देश्यको निम्ति एउटा अर्कै कालखण्डमा बनाइएको थियो, आज यो धुनले दसैँलाई रिप्रेजेन्ट गर्दैछ। र यो त हरेक फिल्डमा हुन्छ। भाषा जुन हामीलाई युनिक लाग्छ त्यो पनि अरू कुनै भाषाहरूबाट मिलेर नै बनेको हुन्छ। खानेकुराहरू जुन हामीलाई हाम्रो जस्तै लाग्छ, हामीभन्दा धेरै परको कुनै ठाउँबाट त्यसको सुरुवात भएको हुनसक्छ, तर समयसँगै त्यसको सेप, साइज र टेक्सचर ठाउँअनुसार चेन्ज हुँदै आउँछ। जस्तै हामीले खाने राजमा जुन पुरै साउथ एसियामा पपुलर छ, त्यो ओरिजिनल्ली मेक्सिको र ग्वाटेमालामा फल्ने क्रप हो। स्पेनिस र पोर्चुगिज ट्रेडर्सहरूले त्यो त्यहाँबाट एसियामा ल्याए, र अहिले हामीले राजमा ओरिजिनल्ली साउथ एसियामा फल्थेन भन्ने सोच्न नै अप्ठ्यारो लाग्छ। बट रियालिटी यही हो कि हामीले हरेक कुराको ओरिजिन ट्रेस गर्दै गयो भने कुनै न कुनै एउटा कमन ओरिजिन पोइन्टमा हामी पुग्छौँ। मैले भन्न खोजेको के हो भन्दा, धेरैचोटि हामी जसलाई मेरो मात्रै कल्चर हो, मेरो मात्र युनिक कल्चर हो भनिरहेका हुन्छौँ, त्यो पनि कतैबाट इन्सपायर्ड अथवा इन्फ्लुएन्स्ड भइरहेको हुन्छ। कल्चर भन्ने चिज नै यस्तो हो, इभल्भ भइराख्छ, नयाँ फर्म र डाइमेन्सनमा गइराख्छ। रिलिजनले, सोसाइटीले, जियोग्राफीले, क्लाइमेटले आदि विभिन्न कारणले यसलाई नयाँ फर्ममा लिएर जान्छ। अनि अहिले हाम्रो यो नेपाली समाजमा जुन एक्सट्रिम पोलराइजेसनतिर जाँदैछ, सबैले आफ्नो साइड लिएर म मात्रै राइट भन्ने कुरा जुन डेभलप हुँदैछ, त्यसमा मालश्री धुन एउटा उदाहरण बनोस् कि यो इभल्भिङ सोसाइटी र कल्चरमा फिक्स्ड भन्ने कुरा केही पनि छैन, सबै थोक चेन्ज हुँदैछ र यसमा सबैको निम्ति सँगै मिलेर बस्ने एउटा ठाउँ छ। आजलाई यति नै। थ्याङ्क यू सो मच फर वाचिङ। आइ एम दिपेश एन्ड दिस इज द नेपाली कमेन्ट।